everybody. Good morning. Oh no. Happy birthday to you, Bandeo. Oh no. Oh no. Ki gari mero babale. Hi. Hi everybody. Namaste kar deo. Namaste kar deo. Hi everyone and welcome back to our channel. Mohsumi asaga jo hajur sabai jana sanche hununcha hola. Bihana ko time raheko cha ra yaha mero husband ko lagi ma breakfast banaudai chu. Aile chu waha bihana breakfast khaera nai janu huncha 9 baje tira janu huncha ani 2 baje tira aunu huncha hai. Ra breakfast pani lunch pani waha le aile chu gharmai gariraknu bhako cha. Kinaki school aile sabai chuti cha ni ta tei bhara half day waha ko kaam rahancha. Raja chai chiura ko breakfast banaudai chu ma waha lai poha banaudai chu tesko lagi chai maile yaha thorai tel add garera kari patta tori ko geda ani maile yo hariyo kharsani pani add gardeko chu pyaaj add gareko chu ra adua add gareko chu baki aba yasma huncha ni jeera dhaniya garu masala har ke pani add garnu pardaina hajur sang hing powder cha bhane hing powder pani add garidinu hola maile yaha kaju lai pani add gardeko chu kaju ya ta badam hajur lai afno ichha anusar add garna saknu huncha ra maile chiura lai already bhijaera ramasanga safa garera bhijaera rakhi sakeko chu ramarsanga yo प्याज लाई भुटिसकेपछि अब यसमा मसाला म थोरै बेसार र नुन एड गरिदिन्छु है त यसमा मैले यो अदुवा पनि एड गरेको छु अदुवा चाहिँ हजुरहरुले ग्रेट गरेर मसिनो पारे पनि एड गर्न सक्नुहुन्छ या त लामचो लामचो गरेर एड पनि गर्न सक्नुहुन्छ मैले आज लामचो लामचो गरेर एड गर्दिएको छु बेसार नुन एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउने र त्यसपछि मैले यहाँ भिजाएर राखेको चिउरालाई एड गर्दिसकेको छु व्हाइट यो जुन सेतो खालको चिउरा या त खैरेवाला चिउरा जुन मन पर्छ हजुरहरुलाई राम्रोसँग पानीमा भिजाएर अनि पानी तराएर अनि यसलाई एड गर्दिनु होला अब यसलाई धेरै पकाइ राख्नु पर्दैन है धेरै पकाइ राख्यो भने अलिकति क्रिस्पी क्रिस्पी हुन्छ त्यो त्यति धेरै मिठो लाग्दैन उहाँलाई मैले यहाँ कागती एड गर्दिएको छु आधा कागती सानो खालको कागती एड गर्दिसकेपछि चाहिँ अब फेरि यसलाई राम्रोसँग चलाउने नुन लागेको छ कि छैन लास्टमा हजुरहरुले चेक गरेर अनि नुन पनि एडजस्ट गर्न सक्नुहुन्छ र उहाँको आजको ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ उहाँलाई मनपर्ने ब्रेकफास्ट मध्येमा यो पनि एउटा हो हजुरहरुले चाहिँ यो आलुहरू उसिनेर राखेर राति नै राखेर अनि बिहान यसरी यो पोहाहरूमा एड गरेर पनि खान सक्नुहुन्छ है यो चाहिँ यतिकै पनि एकदम धेरै मिठो हुन्छ हजुरहरू पक्कै पनि ट्राई गर्नुहोला है र आज चाहिँ हजुरहरूलाई फेरि म यता मेरो केरलाको घरमा के हुँदैछ भित्र दाइले भिडियो पठाउनु भएको छ त्यो हजुरहरूसँग म सेयर गर्नेछु र फाइनली मेरो ड्रिम चुलो पनि बनिसकेको जुन धुवाँ रहित चुलो थियो नि मम्मी बुवाको घरमा त्यो सेम चुलो हामीहरूले यता पनि बनाएका छौँ र त्यो पनि म हजुरहरूलाई देखाउने छु अहिले चाहिँ यो भित्रको कलरहरू त भइसकेको छ नि यो पुटिङ हुन्छ नि यो लगाइसकेपछि चाहिँ अनि हाम्रो जुन कलर मेन कलर हुन्छ त्यो नै लगाउँछौँ हामीहरू र यो चाहिँ रहेको छ हाम्रो यहाँ डाइनिङ टेबल राख्ने एरिया यता अर्को सानो खालको रुम थियो अलिकति बाहिर हरियोवाला निलोवाला प्लास्टिक राख्नुभएको रहेछ त्यही भएर यहाँ निलो निलो देखेको छु तर कलर चाहिँ यसमा लगाएको छैन है कलर चाहिँ मेन चाहिँ अब 90% चाहिँ हामीहरूले सेतो नै लगाउने प्लानिङ गरेका छौँ सो लेट्स सी यो चाहिँ माथिको आलियाको रुम हो बाल्कनीवाला रुम उसमा यसमा चाहिँ आलिया नै बस्छु भनेर भनिरहेको छ अनि बाँकी अब झ्यालहरू फिट गर्नुपर्ने छ झ्यालहरू पनि सबै यहाँ हाम्रो रेडी भइसकेको छ यो चाहिँ हाम्रो रुम है यो रुम पनि एकदम ठुलो छ यो घरको सबभन्दा ठुलो रुम भनेको यही नै हो बाथरुम पनि यसको एकदमै धेरै ठुलो छ र अब चाहिँ हजुरहरूलाई म देखाउँदैछु हाम्रो यो चुलो ग्यास स्टाइलको चुलो हुन्छ यो यसमा धुवाँहरू एकदमै कम आउने र यो जुन बाहिरको पाइप राखेको छ नि सिमेन्टवाला पाइप अनि सबै धुवाँहरू चाहिँ त्यताबाट नै जान्छ र पहिलादेखि मलाई एकदम धेरै रहर थियो यो टाइपको चुलो बनाउनुको लागि फाइनली बनिसकेको छ चुलो बनाउँदै हुनुहुन्छ भनेर थाहा थिएन त थाहा भएको भए म बुवालाई कम्प्लिट यसको भिडियो कसरी बनाउने भनेर सुट पनि गर्न लगाउँथेँ तर थाहै भएन लास्टमा अब दाइले यता भिडियो पठाउनु भएको रहेछ अनि बल्ल थाहा भएको चुलो पनि बनाइसक्नु भएको रहेछ भनेर हजुरहरूलाई चाहिँ म यो बाहिर पनि देखाउँछु यो धुवाँ जाने पाइप यस्तो हुन्छ यो चाहिँ बाहिर यसरी राखिएको हुन्छ र धुवाँ चाहिँ माथितिर यसरी जान्छ सो यो लामो खालको पाइप यहाँ हुन्छ अलरेडी फिट र हस्बेन्डले चाहिँ अब तिमी यो चुलोमा खाना बनाउने होइन त भनेर भनिराख्नु भएको छ सो नेक्स्ट टाइम गएको बेलामा चाहिँ अब हजुरहरूलाई म यही चुलोमा खाना बनाएर सेयर गर्छु है रेसिपीहरू एकदम धेरै रहर लागिरहेछ मलाई एकदमै यो ग्यास स्टाइलकै रहन्छ यसमा जुन साइड साइडको भाग छ नि यसमा चाहिँ अब टायर लगाउने कि मार्बल लगाउने त्यो चाहिँ फिक्स भइसकेको छैन
र बेलुकीको टाइम रहेको छ डिनर बनाउने बेला भइसकेको छ मलाई चाहिँ हल्का अलिकति सन्चो पनि छैन है एक दुई दिन भयो अलिकति सन्चो भइरहेको छैन त्यही पनि अब बेलुकीको लागि यो जुन करीहरू चाहिँ म आफै बनाउँछु है रोटीहरू सबै दिदीले रेडी गरिदिनुहुन्छ बाँकी अब करीहरू भयो त्यो चाहिँ म आफैले बनाउँछु आज चाहिँ म बनाउँदैछु यो दाल फ्राई चनाको दाललाई मैले अलरेडी 4-5 सिटी लगाएर रेडी पारिराखिसकेको छु र त्यो बनाउनुको लागि चाहिँ अब ग्रेभी जस्तो रेडी गर्नुपर्ने हुन्छ नि त मैले यहाँ तेल एड गरेको छु हल्का अलिकति जिरा एड गरिदिएँ हिङ पाउडर छ भने हिङ पाउडरलाई पनि एड गर्नुहोला र त्यसपछि प्याजलाई मैले यहाँ एड गरिदिएँ कहिलेकाहीँ हुन्छ नि यो प्याज यो तेलबाट फिज आएको जस्तो हुन्छ यो हामीहरू नरिवल तेल नै युज गर्छौँ है कहिलेकाहीँ त्यस्तो फिज आउँछ यसबाट त्यसपछि मैले यहाँ लसुन अदुवाको पेस्टलाई पनि एड गरिदिएँ राम्रोसँग यसलाई चलाउने र जबसम्म यसको गन्ध जाँदैन तबसम्म यसलाई भुटिरहने र यसको गन्ध गइसकेपछि चाहिँ अब यसमा मसलाहरू एड गर्न थाल्नुभयो हुन्छ त्यसपछि मैले यहाँ बेसार एड गरेको छु र रोस्ट गरिएको जिरा धनियाँको पाउडर थोरै हल्का गरम मसला ब्ल्याक पेपर नुन अनि हेर कश्मीर धुलो खोर्सानी पनि एड गर्नुहोला कश्मीर धुलो खोर्सानी चाहिँ म लास्टमा झान्ने बेलामा एड गर्छु झान्ने बेलामा पनि एड गर्छु र अहिले पनि एकदमै थोरै एड गर्छु एउटा गोलबाट मैले उसिनेर बाहिरको यसको यो छिल्का निकालिसकेको छु र त्यसलाई पनि मैले एड गरिदिएँ पाक्नको लागि एकदमै छिटो पाक्छ यसरी एड गर्दाखेरि चाहिँ कश्मिरी धुलो खोर्सानी लास्टमा थोरै एड गरिदिएको छु र पानी तातो पानी एड गरेर यसलाई केही बेर हजुरले ढाकेर राखिदिनु होला तबसम्म यो सफ्ट रहन्छ That is not cockroach. र यहाँ चाहिँ हस्बेन्डले किङफिस आज फ्राई खाने भनेर किङफिस लिएर आउनुभएको रहेछ किङफिस एकदम पातलो गरेर कटिङ गरेर ल्याएको छ भने चाहिँ एकदमै मिठो लाग्छ मलाई है त्यो एकदम बाक्लो खालको चाहिँ त्यति खासै खानु मन लाग्दैन मसला चाहिँ मैले यहाँ बेसार खोर्सानीको धुलो नुन कालो मरिच अनि कश्मिरी धुलो खोर्सानीहरू सबै एड गरिसकेको छु लसुन अदुवाको पेस्ट सबै एड गरेर रेडी गरेर राखिसकेको छु अब यसलाई म फ्राई गर्दछु केही बेर यसलाई हुन्छ नि आधा घन्टा जति एक घन्टा जति फ्रिजमा छोडेर अनि फ्राई गर्नुभयो भने चाहिँ राम्रोसँग मसलाहरू पनि यसमा लाग्छ मैले करी पत्ता यहाँ एड गरिदिएको छु र त्यसपछि हिटलाई अलिकति लो राखेर यो जुन मेरो अहिले चाहिँ यसलाई मैले माछाहरू फ्राई गर्नको लागि या त प्रन्सहरू फ्राई गर्नको लागि युज गर्छु है धेरै सजिलो हुन्छ तेल एकदमै थोरै तेल एड गरे पनि माछाहरू पनि एकदमै राम्रोसँग पाक्छ है सो यो चाहिँ धेरै वर्ष अगाडिको प्यान अहिलेसम्म एकदमै धेरै काम लागिरहेको छ यो फेरि नन स्टिकको प्यानहरू हुन्छ नि रेगुलर युज भइराख्यो भने चाँडै खुइलेर जान्छ है त्यही भएर कहिलेकाहीँ अब यसरी नै माछाहरू छ भने चाहिँ म यसैमा नै बनाउँछु छिटो पनि बन्छ मिठो पनि बन्छ अनि मसलाहरू जति छ नि यसमा सबै यो माछामा नै लाग्छ प्यानहरूमा लाग्दैन है एकदमै मजाले पाक्छ पनि हेर्न सक्नुहुन्छ माथि मैले यसलाई पल्टाइदिइसकेको छु एकदमै धेरै यसलाई फ्राई पनि गरिराख्नु पर्दैन त्यही भएर यो नन स्टिकै प्यान खासै अब युज गर्नु पनि राम्रो हुँदैन भनिन्छ है तर कास्ट आइरनमा गर्दाखेरि पुरै सबै टाँसिन्छ माछाहरू चाहिँ खासै राम्रो बन्दैन कास्ट आइरनमा एकदमै धेरै युज भएको छ र नन स्टिकी होला त्यसमा ऊ छ भने चाहिँ टाँसिँदैन नत्र प्रायः अब हामी एकदम कम युज गर्छौँ नि त यो कास्ट आइरनहरू त्यही भएर टाँसिन्छ र यसमा चाहिँ मेरो एकदमै सजिलो बन्छ छिटो पनि बन्छ है केही झमेला नै हुँदैन र दालको लागि जुन मैले यहाँ ग्रेभी लगाएको थियो त्यो पाकिसकेको छ गोलभेडा राम्रोसँग नरम भइसकेको छ त्यसपछि मैले यहाँ दाल एड गरिदिएँ चनाको दाल अब यसलाई राम्रोसँग चलाउने एकदमै मसालेदार खान मन लाग्छ भने हजुरले अझै एक्स्ट्रा मसलाहरू यसमा एड गर्नुहोला आज चाहिँ मैले यसलाई यतिकै प्लेन लगाएको छु र पातलो टाइपको नै बनाएको छु अब यसमा माथिबाट हजुरले धनियाँ एड गर्न सक्नुहुन्छ यसमा चाहिँ लास्टमा हामीहरूले झान्नु पनि पर्छ माछा यो मेरो रेडी भइसकेपछि चाहिँ अनि मैले माथिबाट प्याज पनि लगाइदिएको छु अनि धनियाँ लगाइदिएको छु र हाम्रो माछा पनि यहाँ रेडी भइसकेको छ र लास्टमा दाल झान्नको लागि मैले यहाँ जिरा करी पत्ता हिङ पाउडर सबै यसमा एड गरिदिएँ थोरै मैले तोरीको गेडा पनि एड गरेको छु उडर दाल छ भने हजुरले त्यो पनि एड गर्नुहोला सुकेको खोर्सानी एड गर्नुहोला आज चाहिँ म हरियो खोर्सानी एड गर्दैछु धनियाँ मैले यहाँ एड गरिदिएँ अनि सुकेको हरियो खोर्सानी एड गरिसकेपछि थोरै कश्मिरी धुलो खोर्सानी पनि एड गरिदिएको छु रेसिपी पक्कै पनि ट्राई गर्नुहोला यसरी बनाएर बनाएको दाल एकदमै धेरै मिठो हुन्छ राइसको साथमा होस् या रोटीको साथमा हो एकदमै धेरै बेस्ट हुन्छ कलर पनि एकदम राम्रो लिएर आउँछ किनकि कश्मिरी धुलो खोर्सानी चाहिँ झान्ने बेलामा एड गर्यो भने चाहिँ कलर पनि राम्रो आउँछ है दालको र अब त्यसलाई म झानिदिन्छु र
रेसिपी पक्कै पनि ट्राई गर्नु होला र कस्तो बनेको थियो कमेन्ट गर्न नबिर्सिनु होला फेरि भेट्नेछु सी बाई बाई नमस्कार एन्ड टेक केयर